दर्शकबिन नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै आइरहेका छौँ। प्रधान न्यायाधीशको महाभियोग प्रस्तावपछि यो देशमा राजनीतिक तरङ्ग पैदा भएको छ। चुनाव हुन्छ या हुँदैन भन्दा पनि देश चुनावी माहौलमा गएको छ, तर जनता विश्वस्त छैनन् वैशाख 31मा पहिलो चरणको निर्वाचन हुन्छ कि हुँदैन भनेर। तर पनि दलका नेताहरू प्रचार अभियानमा लागिरहेको देखिन्छ। आफ्ना लोकप्रिय कार्यक्रम मार्फत चाहिँ जनतालाई आकर्षित गराउने अभियानमा नेताहरूले अभियान चलाइरहेका छन्। आजको विशेषमा हामी नेकपा एमालेको राजनीति, समग्र टिकापुर नगरपालिकाको विकासमा नेकपा एमाले कस्ता खालका एजेन्डाहरू चलाइरहेको छ, आज हामी यसै विषयमा चाहिँ कुराकानी गर्छौँ। जसका लागि नेकपा एमालेका केन्द्रीय प्रचार विभागका सदस्य मातृका तिमल सेना हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पार्टी के गर्दैछौ बेला? समग्र रूपमा नेकपा एमाले यतिखेर जनताका एजेन्डाहरू, तपाईँले भनिसक्नुभयो, जनताका एजेन्डाहरू बोकेर स्थानीय निर्वाचनको यो एउटा महासङ्ग्राममा एमाले जुटिरहेको छ। यसलाई मैले महासङ्ग्राम यस मानेमा भने, यतिखेर हामीले चुनावमा गइरहँदा मूलत दुईवटा कुराहरू, विकास, समृद्धि र राष्ट्रिय स्वाधीनता, यी तिनवटा कुराहरूलाई लिएर सँगसँगै एमाले गइरहेको छ। तपाईँलाई थाहा छ, राष्ट्रिय स्वाधीनताको हामीले कुरा गरिरहँदा राष्ट्रिय स्वाधीनताका विपक्षमा केही शक्तिहरू, अर्थात् बाह्य शक्तिबाट प्रभावित हुने राजनीतिक शक्तिहरू र राष्ट्रिय स्वाधीनताका पक्षधर राजनीतिक शक्तिहरूका बिचमा अहिले मुख्यतः यो मुलुकमा द्वन्द्व छ। मैले महासङ्ग्राम भनेर यस अर्थमा पनि भन्न खोजेको हो। त्यसैले विशेषतः जनताका एजेन्डा, जनताका अधिकार र विकास र समृद्धि र राष्ट्रिय स्वाधीनताको एजेन्डा लिएर यतिखेर नेकपा एमाले जनताको घर आँगनमा छ र नेकपा एमाले यतिखेर हामीलाई यो मुलुक सञ्चालन गर्ने जिम्मेवारी दिनुहोस् भनेर जनतालाई आग्रह गरे। मातृकाजी, तपाईँ गाउँ स्तरमा जाँदाखेरि आजको यो मितिमा हामीले कुराकानी गर्दैछौँ, किनभने महाभियोग प्रस्तावको विषयमा पनि कतिपय राजनीतिक तरङ्ग पैदा भएको छ। यो बिचमा जनताहरू ढुक्क छन् कि अब वैशाख 31मै निर्वाचन हुन्छ पहिलो चरणको भनेर? तपाईँले ठिक कुरा गर्नुभयो। अहिले पनि नेपाली जनता, अहिलेको वर्तमान सरकार, जो वास्तवमा भन्यो भने नेपाली जनताको एजेन्डा भन्दा पनि कोही कतैबाट सञ्चालित एजेन्डा र परिचालित एजेन्डाहरू ल्याएर अगाडि बढिरहेको छ। यो सरकारले अहिले पनि चुनाव गर्छ कि गर्दैन भन्ने जनतामा व्यापक आशंका छ। तर यसका बिचमा पनि नेकपा एमाले जनताका बिचमा निर्वाचन हुनुपर्छ भनेर एजेन्डा लिएर गइरहेको छ र जनता के मानेमा चुनाव हुन्छ भनेर विश्वस्त छन् भने, यो मुलुकमा एमाले भन्ने एउटा राष्ट्रवादी शक्ति पनि छ। यो शक्तिले निश्चित रूपमा जनताका लागि चुनाव गर्छ भन्नेमा जनतामा आशावादी छ। सरकारले जे जस्ता बाहना भए पनि जनता समग्र रूपमा निर्वाचनको पक्षमा होमिसकेका छन् र वातावरण गाउँघरमा तपाईँले देखिसक्नु भएको छ, निर्वाचनको वातावरण अहिले पनि आफै पनि चुनाव हुन्छ भनेर। सरकारले जे जति बाहना भए पनि नेकपा एमाले चुनाव गर्नुपर्छ भन्ने, कतिपय राजनीति वृत्तमा वैशाख 31को चुनाव पनि सार्ने तयारी हुँदैछ भन्ने हल्लाहरू चाहिँ आइरहेका छ। तपाईँ हामीले यो कुरा गरिरहँदा आज देशका तिनवटा विकास क्षेत्रमा 31 गतिका लागि नोमिनेसन भइरहेको छ। उम्मेदवारहरू बडा तपाईँ चाहिँ प्रफुल्ल ठुलो तामझामका साथ उम्मेदवारी मनोनयन दर्ता गरिरहेका छन्। जनताहरू यो व्यग्रतापूर्वक यो चुनावमा आफ्ना प्रतिनिधि छान्नका निम्ति आतुर भइरहेका छन्। यतिखेर चुनाव रोक्नुहुन्न र कुनै पनि बाहनामा रोक्नुहुन्न भनेर जनताले खबरदारी गरिरहेको छ र नेकपा एमाले निरन्तर खबरदारी गरिरहेको छ। यसपटक जनताले एमालेलाई पहिलो पार्टी बनाउँछन् भन्ने दावीका साथ तपाईँहरू अगाडि गरिराख्नु भएको छ, होइन? हामी यो जनतासँग यही आग्रह गरिरहेका छौँ, एजेन्डाका हिसाबले र समग्र मुलुकको हितका निम्ति हामीले गरेका कामका हिसाबले नेकपा एमाले यतिखेर पहिलो पार्टीका रूपमा विजय हुन्छ भन्ने कुरा। यो देशमा एमाले कुरा धेरै गर्यो, काम कम गर्यो भन्नेहरू पनि छन्। तपाईँले यो भनिरहँदा म त्यो विगत जतिखेर हामीले काम गऱ्यौँ त्यसलाई स्मरण गर्न चाहन्छु रमेशजी। जस्तै यो देश, यो मुलुकमा तपाईँले अहिले जे कुरा गरिरहनु भएको छ यसको सन्दर्भमा म केही हामी सरकारमा रहँदाका जसरी खिसी टिउरीका विषय बनाइए त्यो म केही प्रसङ्ग तपाईँका सामान्य स्मरण गराउन चाहन्छु। जस्तै हाम्रो पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा उहाँले के भन्नुभयो भने, अब मुलुक नेपालमा रेल चलाउनुपर्छ भनेर उहाँले कुरा गर्दाखेरि नेभीसङ्घका अर्थात् काङ्ग्रेसका केही विपक्षी पार्टीका साथीहरूले काठमाडौँमा तपाईँको चाहिँ कागजको रेल बनाएर ओली एक्सप्रेस भनेर तपाईँ चाहिँ सडकमा नाटक मञ्चन गरे तपाईँ हामीले देखेकै हौँ। तर त्यही पार्टीले अहिले आफ्नो घोषणापत्रमा रेल चलाउने कुरा ल्याएको छ। कुरा के हो भन्नुहुन्छ भने, नेकपा एमाले जस्तै तपाईँले घोषणापत्र अनुसार काम भएको छ र यो देश होइन, घोषणापत्र अनुसार काम भएको छैन। घोषणापत्र त धेरै आयो, तपाईँले भनेको कुरा ठिक हो, तर म तपाईँलाई यही विषयमा के भन्दैछु भने, कार्यान्वयन गरेको छ घोषणापत्र अनुसार। तपाईँलाई म यही विषयमा के भन्न चाहन्छु भन्नुहुन्छ भने, जस्तै घोषणापत्र ल्याउँदा के अवस्था थियो भन्ने कुरा हो। विशेषतः तपाईँ हामीहरू त यसका साँची छौँ, हामीले यो कालखण्ड एउटा भोगेका छौँ। 2052 सालदेखि 2062-63 को जनआन्दोलनपछि शान्ति प्रक्रियासम्मको त्रासदीपूर्ण अवस्थामा हामी
जतिखेर यो मुलुकमा हामी परिवर्तनका हामी शक्ति हौँ, क्रान्तिकारी शक्ति हौँ भन्ने मान्छेहरू तपाईँ चाहिँ पुलहरू भत्काइरहेका थिए, पुलमा तपाईँ चाहिँ बम विस्फोट गराइरहेका थिए, त्यतिखेर हामी मुलुक बनाउने सपना देख्न सक्दैनथ्यौँ। हुँदाहुँदा ती जनताका जो समुन्नतिका सपना, विकासका सपना थिए, ती मूर्छित भएका थिए। तर आज हामीले नेकपा एमाले ती मूर्छित सपनाहरूलाई बिउताइदिएको छ। सुरुमा मूर्छित मूर्छाबाट बिउताउँदा म कहाँ छु भनेर मान्छे गर्छ। त्यस्तै हामीले जब रेल चलाउँछौँ भन्यौँ, जब हामीले प्रशान्त महासागरमा नेपालको राष्ट्रिय ध्वजाबाहक तपाईँको चाहिँ जहाज चलाउँछौँ भन्यौँ, त्यतिखेर केही मान्छेहरूले त्यसलाई खिचडीको विषय बनाए, आश्चर्यजनक बनाए। किनभने जनताको जीवन स्तरमा परिवर्तन हुने खालका कार्यक्रम चाहियो नि, जनताको जीवन स्तरमा परिवर्तन हुने खालका कार्यक्रमका निम्ति नेकपा एमाले सत्तामा आउन जरुरी छ। सिटामोल नपाएर मर्नुपर्ने अवस्था छ। तपाईँलाई म यही कुरा भन्दैछु, यसका निम्ति त जिम्मेवार शासन पद्धति चाहिएन। मुलुकका निम्ति जिम्मेवार शासन पद्धति चाहियो। त्यो पद्धति शासन सत्तामा बस्ने राजनीतिक दल व्यक्ति, त्यो भिजन दृष्टिकोण भएको व्यक्ति चाहियो, अनि पो त्यो सम्भव हुन्छ। जस्तै विगतका राजनीतिक इतिहासहरूलाई हेर्दाखेरि, 2046 सालका परिवर्तनलाई हेर्दाखेरि, कति कति खेर को को सत्तामा रहँदा के भए यो देशका जनताले यो त देखेका छन् नि। जस्तै 52 सालमा हामीले अल्पमतको सरकार बनाउँदा वृद्ध भत्ता ल्यायौँ, कम्तीमा राज्यको वृद्ध भत्ताप्रति एउटा जीवनको उत्तरार्धतिर रहेका नागरिकप्रति राज्यको दायित्व हुन्छ भनेर नेकपा एमाले सिकाएको होइन। नेकपा एमाले कार्यान्वयन गर्छ, फेरि पनि भनौँ, त्यतिखेर गाउँमा बजेट तपाईँको चाहिँ कुनै पनि बजेट आउँदैन थियो। गाउँमा सानो एउटा स्कुलको पर्खा घेरा प्रकार निर्माण गर्नका निम्ति सिंहदरबारको मुख ताक्नुपर्ने अवस्था थियो। यही नेकपा एमालेको सरकार होइन गाउँमा सुरुमा 3 लाख दिएर आफ्नो गाउँ आफै बनाऊ भनेर खालको जागरण ल्याइदिने। अनि हामी सत्तामा भएका बेला त गरेका छौँ त। त्यसैले जनतासँग हाम्रो आग्रह, तपाईँहरूसँग हाम्रो आग्रह के हो भने, नेकपा एमाले विगतमा गरेका कुराहरूलाई विश्वासका आधारमा हामीलाई जिम्मेवारी दिनुहोस्, हामी यो देश बनाउँछौँ। धेरै मान्छेहरूले एमालेको अहिलेको घोषणापत्र महत्त्वाकाङ्क्षी भयो भनेका छन्, तर हामी यो भन्दैनौँ। हामी जनताले आशंका गर्ने कार्यक्रम चाहिँ लोकप्रिय छन्, लोकप्रिय छन्, तर आम रूपमा चाहिँ, तर कार्यान्वयन हुन्छ कि, कार्यान्वयन हुन्छ कि हुँदैन, यसका निम्ति जनताले शंका गरेका छन् यो कुरामा। त्यो कुरा शंका गर्न जायज छ, किनभने नेपालको राजनीतिक कल्चर गफ गर्ने, चुनाव आउँदा तपाईँको चाहिँ मिठा सपना दिने, चुनाव गएपछि बिर्सिने कुरा हो। त्यसका निम्ति विश्वास गर्ने त हाम्रो व्यवहार हो नि, विगतमा हामीले के गर्यौँ भन्ने कुरा। जस्तै अब यो मुलुक बनाउनु छ भने हामीले आक्रामक र महत्त्वाकाङ्क्षी योजना ल्यानौँ भने मुलुक बन्छ। योजनै छैन, जोसँग सपनै छैन त्यसले मुलुक बनाउँछ। नेकपा एमालेसँग सपना छ, यो मुलुक बनाउने सपना छ। त्यसैले काठमाडौँमा हामी मेट्रो रेलका सपना देखिरहेका छौँ, उत्तर दक्षिण तपाईँको चाहिँ रेलमार्गको सपना देखिरहेका छौँ, पूर्व पश्चिम राजमार्गको समानान्तर तपाईँ चाहिँ रेल चलाउने 10 वर्ष सपना नदेखि काठमाडौँ जाँदा आज चाहिँ नारायणगढदेखि काठमाडौँको बाटो मर्मत गर्न यो समय लाग्छ भने तपाईँले त्यसलाई म के भनौँ भने, संसारका इतिहास हेर्न न, संसारमा नेपाल जस्तो तपाईँ चाहिँ भौगोलिक विकटता भएका मुलुकहरू छैन, चिन हेर्नु भयो, नेपालको राजनीति संस्कारका कारण विकास हुन सक्छ। यही संस्कार बदल्नका निम्ति नेकपा एमाले तपाईँ चाहिँ अहिले अगाडि आएको छ, यही संस्कार बदल्नका निम्ति हो नेकपा एमाले अगाडि आएको। त्यसैले हामी के भन्छौँ भने, जनतालाई हामी यो गर्छौँ, हामीलाई तपाईँको चाहिँ विश्वास गर्नुहोस्, हामीलाई मतदान गर्नुहोस्, हामीलाई मतदान गर्नुभयो भने हामी यी कुरा पुरा गर्छौँ भनेर हामीले घोषणापत्र मार्फत ल्याएका हौँ। यी हुन् हाम्रा सपना, पुरा गर्नका निम्ति हामी सडकमा भएर पुरा गर्न सक्दैनौँ, हामी जिम्मेवारीमा जानुपर्छ, यसका निम्ति सत्तामा जानुपर्छ। अहिले स्थानीय तहको निर्वाचन भइरहेछ, स्थानीय सरकार एमालेको हुनुपर्छ, प्रान्तीय निर्वाचन भइरहेछ, प्रान्तीय सरकार एमालेको हुनुपर्छ, राष्ट्रिय निर्वाचन हुँदा राष्ट्रिय सरकार एमालेको भयो भने हामी 10 वर्षभित्र जे गर्छौँ भनेर अहिले घोषणापत्रमा गएका छौँ नेकपा एमाले त्यो पुरा गरे। नेपालको इतिहासमा हरेक दललाई चाहिँ यो जनताले चाहिँ सत्तामा पुर्याए, तर उनीहरूले बेइमानी गरे, तर एमाले बेइमानी गरे, काम गरेन एमाले गरे, यो आरोप अहिले जनताको जीवन जनताले भोग्ने कुरा ठिक छ। जस्तै म तपाईँलाई भनौँ, आज युवा नेपाली रोजगार हुनबाट रोकिया, इतिहासमा नेपालमा नेपाली काङ्ग्रेसलाई जनताले एकपटक दुई तिहाई दिया छन्, दुईपटक स्पष्ट बहुमत दिया छन्, ठुलो पार्टी एकपटक दुईपटक बनाएका छन्, पटक पटक गरेका छन्। तर नेकपा एमालेलाई अहिलेसम्म जनताले दुई तिहाई बहुमत दियो, स्पष्ट बहुमत दियो, एकपटक मात्रै सबैभन्दा ठुलो दलको तपाईँको चाहिँ भूमिका नेकपा एमालेलाई दिएछ। हामीले यति हुँदै पनि सबैभन्दा ठुलो पार्टीको हैसियतले सरकार निर्माण गऱ्यौँ, हाम्रो सरकारलाई 9 महिना टिक्न दिएनन्, र मुलुकमा विकासका निम्ति सर्वाधिक लोकप्रिय बनेको मनमोहन अधिकारीको नेतृत्वको सरकार होइन, तपाईँ हामीहरू छौँ यो मुलुकमा। तपाईँ चाहिँ हामीले हाम्रो संविधान नेपाली जनताले आफै जारी गर्दाखेरि भारत मित्र राष्ट्र भारतले, हाम्रो दक्षिणी मित्र राष्ट्र भारतले तपाईँ चाहिँ नाकाबन्दी लगायो, त्यसको फेस गरेको होइन हाम्रो सरकारले, यो देशमा नेकपा एमालेको सरकार होइन, त्यो केपी ओली नेतृत्वको सरकार होइन, तपाईँलाई थाहा छ।
संसारमा म तपाईँलाई के भनौँ भने छिमेकी बदल्न सकिँदैन, अरू जेसुकै बदले पनि छिमेकी बदल्न सकिँदैन। अनि नजिकको मित्र राष्ट्रसँगको सम्बन्ध हामीले गर्नुहुन्न त भनेको छैनौँ नि, तर नजिकको मित्र राष्ट्र हाम्रो जो छ त्योसँगको सम्बन्ध पारस्परिक हितका आधारमा गर्नुपर्छ भन्ने भयो नि हाम्रो त। पारस्परिक हितका आधारमा जाँदाखेरि हाम्रो सरकारको परराष्ट्र मन्त्री विदेशमा जाने, हाम्रो मित्र राष्ट्रको तपाईँको राष्ट्रपति प्रधानमन्त्री विदेश मन्त्रीसँग भेट्ने, आफ्ना एजेन्डाहरू राख्ने, काम गर्ने कुरा कुनै अनौठो भयो र? कमल थापाजी त नाकाबन्दीको बेला कूटनीतिक तौरले ती कुराहरूलाई समाधान गर्नु थियो, जानुभयो, अनि के भयो त? मुलुकको राष्ट्रिय कोही पनि जाँदा एमाले प्रश्न चिन्ह गरेका छैन, तर एमाले त्यो लाउँदैन। जस्तै एमाले त्यहाँ गएर के सम्झौता भयो, के तपाईँको संयुक्त वक्तव्यमा हस्ताक्षर भयो, त्यो कुरामा मात्रै प्रश्न उठाउँछ। जस्तै तपाईँले भन्दा प्रचण्ड प्रधानमन्त्री भइसकेपछि भारत जाँदा उहाँले के गर्नुभयो, अन्तर्राष्ट्रिय इस्युमा नेपाल र भारतको साझा दृष्टिकोण हुनेछ होइन, भारतले जुन नजरले हेर्यो हेऱ्यो अन्तर्राष्ट्रिय इस्युलाई नेपालले त्यही नजरले हेर्ने भन्ने पनि हुन्छ। यो पारस्परिक हित र समानता सहअस्तित्वको सिद्धान्त भएन। हामीले त्यहाँ भएको दस्तखत समझदारी जो छ त्यो समझदारीको विरोध गरेका हौँ। देशको प्रधानमन्त्री जाने कुरा, मित्र राष्ट्रसँग छलफल गर्ने कुरा त त्यो त स्वाभाविक हो। नेकपा एमालेको सरकार हुँदा भोलि पनि हामी गर्छौँ। हामीले भनेका के छौँ, भारत र चिन हाम्रा नजिकका मित्र राष्ट्र हुन्, छिमेकी हुन्, यिनीहरूसँग समान सम्बन्ध कायम गरिनेछ, कसैसँग असमान सम्बन्ध होइन, दुइटैसँग समाज सम्बन्ध स्थापना गर्ने नेपालले नेपालको दृष्टिमा हेर्नु पर्यो, र नेपालले उनीहरूसँग सम्झौता गर्दाखेरि, उनीहरूसँग छलफल गर्दाखेरि, सन्धि गर्दाखेरि, उनीहरूसँग सहकार्य गर्दाखेरि नेपालको राष्ट्रिय हितलाई बढी प्राथमिकता दिनुपर्छ। हाम्रो कुरा त त्यो हो नि, अरू त तपाईँको चाहिँ यसलाई यही नै हो हाम्रो राष्ट्रवाद भनेको। हाम्रो राष्ट्रवाद भनेको के हो भने नेपाली जनता विश्व जगतमा अर्थात् छिमेकीहरूका बिचमा स्वाधीन ढङ्गले आफ्नो निर्णयको। नेपालमा राष्ट्रवादको नयाँ परिभाषा आएको हो खास चाहिँ? नयाँ परिभाषा होइन, यथार्थता नै हो। नेपालको इतिहास राष्ट्रवाद भनेको राष्ट्रप्रतिको सबै दलले आफ्नो राष्ट्रवादको परिभाषा यो देशमा दिइराखेको छ। कसले के परिभाषा जनतालाई बुझ्न पनि गाह्रो भइसक्यो, राष्ट्रवाद के हो खास असली? असली राष्ट्रवाद के हो भन्ने कुरा जनता आफै बुझ्दैछन्। राष्ट्रवाद भनेको के हो भने राष्ट्रप्रतिको माया हो, एउटा भावना हो। हामी के चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई छैन म भन्दिनँ, त्यो माओवादी केन्द्रमा छैन, त्यो छैन म भन्दिनँ, तर अरू दललाई छैन, त्यो त व्यवहारले पुष्टि गर्छ। जुन तपाईँहरू प्रस्तुति दिइराख्नु भएको छ एमाले जनतामाझ पस्किराखेको छ कार्यक्रम, एमाले मात्रै राष्ट्रवादी पार्टी हो भन्ने त व्यवहारले होइन र भने, व्यवहारले होइन र भने। हामीले अहिले के भनेका छौँ, अहिले हाम्रो राष्ट्रवाद भनेको के हो? हामीले राष्ट्रपतिले राष्ट्रवाद भनिरहँदा किन हामीलाई धेरै मान्छेहरूले राष्ट्रवादी राष्ट्रवादी भन्दै खिसी टिउरी पनि केही शक्तिहरूले गर्छन्, केही व्यक्तिहरूले गर्छन्। हाम्रो एजेन्डा के हो तपाईँलाई त थाहा छ नि, नेपाल एउटा विशिष्ट परिस्थितिको सानो भूपरिवेष्टित मुलुक हो। अहिले मात्रै हाम्रो जनसङ्ख्या भन्नुहुन्छ भने 2 करोड 80 लाखभन्दा बढी छैन, चाहन्छौँ 3 करोड पुग्न थाल्यो होला। हामीसँग दक्षिणतिरको मित्र राष्ट्र छ भारत, जसको 1 अर्बभन्दा बढी जनसङ्ख्या नागेको छ। 3 करोड मान्छे भारतबाट आएर नागरिकताको व्यवस्था खुकुलो गरिदिने हो भने 3 करोड मान्छे आएर यहाँ नागरिकता लिन्छन्, अनि मूलवासी नेपालीहरू अल्पमतमा पर्दैन। अहिलेको जुन समस्या आएको त्यसमा एमाले दोषी छैन, एमाले एमालेका नेताहरू यो अवस्थामा छलफलमा सहभागी भएनन्। जस्तै यहाँ सुन्नुहोस्, हिजो गिरिजा प्रसाद कोइरालाको पालामा कुराकानी गरौँ, यो नागरिकता वितरण प्रणालीको हिसाबमा हिजो चाहिँ मधेसको कुरा गर्ने हो भने तपाईँले भनेको कुरा इतिहासका कालखण्डमा एमाले विशुद्ध ढङ्गले कहीँ कमजोरी गरेन म भन्दिनँ, तर तपाईँले भने जस्तो गिरिजाप्रसाद कोइरालाको कार्यकालमा 2063 सालमा जो नागरिकता सम्बन्धी खुकुलो बनाउने प्रचलन भयो र नेपालमा यो खालको समस्या आयो, यसका निम्ति नेकपा एमाले कानेर कति दोष लिनुपर्छ त्यो लिन तयार छ। तर यसको मतलब यो होइन एकपटक हामीले गल्ती गरिसक्यौँ, एकपटक हामीले कमजोरी गरिसक्यौँ अनि सधैँभरि कमजोरी गरिरहनुपर्छ भन्ने होइन नि त, सुधार्नु परेन। यो त सुधार्दैछ एमाले त सुधार्न मात्र होइन आमूल परिवर्तन र सुधार ल्याउन खोज्दैछ। त्यसैले अहिलेको मुख्य समस्या के हो भन्नुहुन्छ भने नेपाली जनतालाई स्वाधीन ढङ्गले बाँच्नका निम्ति यो स्वाधीन मुलुक चाहिन्छ, यो मुलुकले आफ्नो संविधान आफै बनाउन पाउनुपर्छ, आफ्ना नीति नियमहरू आफै बनाउन पाउनुपर्छ। विदेशी मित्र राष्ट्रहरू हाम्रो अभियानमा सहयोगी बन्न सक्छन् तर बाधक बन्न सक्दैनन्, यही हो अहिलेको मुख्य कुरा। राष्ट्रिय एकता चाहिएन, राष्ट्रिय एकता त चाहिन्छ नि, तर एमालेको सरकारमा राष्ट्रिय एकता भएन नि। राष्ट्रिय एकता छ, राष्ट्रिय एकता मधेसलाई फुटाउने काम हो। तपाईँलाई म एउटा कुरा भन्नु, मधेसको समस्या समाधान गर्न सकेन नि एमाले। मधेसको समस्या, मधेसको समस्या के हो? मधेसको समस्या क्षेत्रीयतावादी, केही मधेसवादी भन्ने दलहरूले
मधेसमा जे जे भनिरहेका छन् त्यही त्यही हो मधेसको समस्या। तपाईँले भनिरहँदा म तपाईँलाई प्रश्न गर्छु मात्रै भन्दा मात्रैका होइन होइन, भोलि तपाईँहरू भन्नुहोला विप्लव भन्नेले माग राख्दा हुन्छ भन्नुहोला, यहाँ सुन्नु त्यो समस्या आउँदैन भने देशमा तपाईँलाई म तपाईँलाई नै म प्रति प्रश्न गर्छु। 2070 चुनावमा मधेसबाट एमाले चुनाव जितेको छैन? जितेको छ। अहिले मधेसमा एमाले छैन? अहिले पनि स्थानीय चुनाव हुँदैछ, एमाले मधेसबाट जित्दैन? अनि मधेसका नाममा गठन भएका एक दुईवटा राजनीतिक पार्टीहरू मात्रै मधेसका प्रतिनिधि हुन सक्छन्। एमालेबाट जितेका त्यहाँका प्रतिनिधि मधेसका प्रतिनिधि होइनन्। तपाईँलाई थाहा छ संविधान घोषणा गर्दाखेरि तपाईँको चाहिँ त्यही मधेसका बहुसङ्ख्यक प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्, केही मधेसवादी दल भनिने बाहेकका मान्छेहरू आए। अनि त्यसपछि मधेसको कसलाई ठेक्का दिँदैछौँ हामी? मधेसबाट जो जितेर आयो जनजनताको प्रतिनिधि हो उयो होइन मधेसको प्रतिनिधि भने संविधान संशोधन हुँदैन उसो भए? संविधान संशोधन एमाले गर्न गर्दैन, त्यसमा केही कारण छन्, तार्किक कारणहरू छन्, म तपाईँलाई भनौँ। फेरि पनि के छ भने अहिले संविधान संशोधन जे भएको छ हामी यसमा राष्ट्रिय हित देख्दैनौँ। संसारका इतिहासहरू हामीले बुझ्न जरुरी छ। सिक्किम कसरी सिक्किम बन्यो, किन स्वतन्त्र राष्ट्रको अस्तित्वमा रहन सकेन, फिजीकरण कसरी सुरुवात भयो त्यो नेपालीले बुझ्नु परेन। हामी मैले अघि पनि भने सानो मुलुक, त्यही मुलुकमा तपाईँको चाहिँ हामी 2-3 करोड जनता छौँ, हामी स्वाधीन ढङ्गले बाँच्न चाहन्छौँ। तर नागरिकताको तपाईँ चाहिँ प्रावधान अत्यन्त खुकुलो बनाइदिएर नजिकका मित्र राष्ट्रबाट 2 करोड मान्छे मात्रै आयो भने नेपालीहरू अल्पमतमा पर्ने अवस्था छ। यही होइन फिजीकरण नेपालका लागि भने? अनि त्यो प्रावधानसहितको अङ्गीकृत नागरिकता दिने प्रावधान खुकुलो हुने गरी ल्याउने प्रावधान नेपालीको हितका लागि हो? कुनै पनि हालतमा संविधान संशोधनका पक्षमा एमाले उभिँदैन, क्लियर हुनुहोस्। हामीले जनताका बिचमा भनेका छौँ संविधान संशोधनका पक्षमा चुनावमा पनि तपाईँहरू एउटा एजेन्डाको रूपमा लानुहुन्छ, स्पष्टै छ नि, जनतामाझमा यही कुरा बोल्नुहुन्छ होइन? स्थानीय जनता हामीले घोषणापत्र अघि पनि कुरा गऱ्यौँ, स्थानीय निर्वाचनमा त हामीले घोषणापत्र लिएर जाने कुरा हो। तर राष्ट्रियताको सन्दर्भमा वर्तमान सरकारले अहिले ल्याएको जो तपाईँको चाहिँ संशोधन विधेयक छ, यो संशोधन विधेयकको विपक्षमा त एमाले छ नि। एमाले के भन्छ? 2-3 कुराहरू म तपाईँलाई फेरि पनि भनौँ। हामी संघीयतामा किन जानु पऱ्यो? प्रदेशका अधिकारहरू, प्रदेश सभाका र प्रदेश राज्य सरकारका अधिकारहरूलाई स्थानीय जनताका अधिकार बलियो बनाउनलाई होइन। अहिलेको संशोधनमा के छ? अहिलेको संशोधनमा के छ भने सम्बन्धित प्रदेशको सीमा बदल्नका निम्ति केन्द्रले निर्णय गरे हुने, त्यहाँको प्रदेशले तपाईँको चाहिँ परामर्श दिएमा मात्रै हुने, बहुमतले पारित गर्न नहुने नपर्ने। अहिलेको संविधानमा सम्बन्धित प्रदेश सभाले पारित गरेपछि मात्रै सीमाङ्कन हेरफेर गर्ने भन्ने छ। तर अहिलेको संशोधनमा के ल्याइएको छ भने त्यो पारित गर्नु पर्दैन, परामर्श मागे हुन्छ। परामर्श त मान्न पनि सकिन्छ नमान्न पनि सकिन्छ नि। अनि यो प्रदेश सभाको अधिकारलाई बलियो बनाउनलाई ल्याएको संशोधन हो वा कमजोर बनाउनलाई ल्याएको हो संविधान? अहिले हामी तमाम तपाईँलाई भनौँ स्थानीय तहको निर्वाचन हुँदैछ, गाउँपालिकाका प्रमुखहरू निर्वाचित हुँदैछन्, उपप्रमुख निर्वाचित हुँदैछन्, अनि नगरपालिकाका प्रमुखहरू निर्वाचित हुँदैछन्, उपप्रमुख निर्वाचित हुँदैछन्। अहिलेको संवैधानिक व्यवस्था के हो भने यिनीहरूले राष्ट्रिय सभाका लागि राष्ट्रपति उपराष्ट्रपति चयनका निम्ति मतदान गर्न पाउँछन्। तर अहिलेको संशोधनमा त्यो अधिकार कटौती गरेर ल्याइएको छ। अनि जनताका अधिकार कटौती गर्ने त्यो तपाईँको चाहिँ संशोधन एमाले मान्छ? मान्दैन। नेकपा एमाले क्लियर छ त्यो कुरामा। अनि भाषाको सन्दर्भमा यहाँको थारू भाषालाई राष्ट्रिय भाषाको रूपमा कामकाजी सरकारी कामकाजी भाषाको रूपमा मान्यता दिन सकिन्छ, अवधि भाषालाई दिन सकिन्छ, भोजपुरीलाई दिन सकिन्छ, मैथिलीलाई दिन सकिन्छ। तर अहिलेको जनगणनामा हिन्दीलाई सकिँदैन। अहिलेको जनगणनामा 1% मान्छेले बोल्ने हिन्दी भाषालाई कसरी सकिन्छ? कहाँको हो हिन्दी भाषा? त्यसको विरोध गर्छ एमाले। एमाले त्यसको विरोध गर्छ। घुमाउरो ढङ्गले जुन प्रावधान ल्याइरहेको छ एमाले यसको विरोध गर्छ, जनताको बिचमा स्पष्ट भन्छ। तर यो देशमा कहीँ न कहीँ जुन द्वन्द्वको बीजारोपण भइरहेको छ मधेसको थारूको, यी समस्या समाधान त भएन नि? होइन, दलीय सहमति थारूको समस्या समाधान हुनका निम्ति ठुलो समस्या होइन। थारूको मुभमेन्टको विषयमा व्यापक छलफल गर्न सक्छ, किनभने तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँमा टिकापुर घटना घट्यो। हो, टिकापुर घटना, टिकापुर घटना पश्चात पनि त मनहरू मिलेको अवस्था देखिँदैन। अहिले पनि हामी मिलाउनका निम्ति लागिरहेका छौँ। अहिले पनि एमाले मन ती मनहरू मिलाउनुपर्छ भनेर लागिरहेका छन्। जस्तै एमाले स्पष्ट ढङ्गले के भन्छ भन्नुहुन्छ भने नेकपा एमाले पार्टीगत रूपमा तपाईँको चाहिँ यो सामाजिक सद्भावका पक्षमा छ। नेकपा एमाले कुनै एउटा जातका पक्षमा होइन, सबै जातभित्रका श्रमजीवी सर्वहारा वर्गका पक्षमा छ। नेकपा एमाले शान्तिका पक्षमा छ, विकासका पक्षमा छ, समृद्धिका पक्षमा छ, समग्रभन्दा आदिवासी जनजाति दलित सबैका पक्षमा छ। नेकपा एमाले कुन वर्ग दृष्टिकोण राख्दछ भन्नुहुन्छ भने एउटा मुक्त कमैया, कमैया कमैया किन भयो भन्दा ऊ थारू भएर कमैया भएको होइन, ऊ गरिब भएर कमैया भएको, यो विश्वास गर्छ नेकपा एमाले। नेकपा एमाले एउटा हलिया, हलिया किन भयो, पहाडी भएर भए होइन, ऊ त गरिब भएर हलिया भयो भन्ने कुरामा विश्वास गर्छ। त्यसैले हामी के देख्छौँ,
थारूभित्र पनि वर्ग छ भन्ने देख्छौँ, हामी पहाडीभित्र पनि वर्ग छ भन्ने देख्छौँ, बाहुन क्षेत्री आदिवासी जनजाति प्रत्येक जातभित्र वर्ग देख्छौँ हामी। त्यसैले नेकपा एमाले वर्गीय चिन्तन राख्ने पार्टी हो, हामी सबै जातको सम्मान गर्छौँ, सबै जातको समान सहभागिता र अस्तित्व निर्वाचनमा पनि सम्पूर्ण समुदायलाई सकभर सहभागिता गराउने प्रयासमा तपाईँहरू गाउँ अभियान गरिराख्नु छ। जनताले अधिकतम मतदान गर्छन् नेकपा एमालेका पक्षमा मतदान गर्छन्। जुन तपाईँ मधेस र थारू विरोधी भनेर चाहिँ एमालेलाई चित्रण गरिएको, यो सरासर गलत कुरा हो। मधेसी यो कुरा चिरियो, मधेस विरोधी अभियानले चिरियो, तपाईँ चिरियो, बिल्कुल चिरियो, अझ पनि हामी चिर्दै जानेछौँ। राजनीति भन्ने कुरा एउटा तपाईँ चाहिँ बिहानीले मात्रै एउटा दिनले मात्रै हुने कुरा होइन, नेकपा एमाले व्यवहारले चिर्न चाहन्छ। तपाईँलाई म स्मरण गराउँ, 2048 सालको चुनाव हुँदा भर्खर 46 सालमा परिवर्तन भएको थियो, नेकपा एमालेमाथि एउटा आरोप लाग्ने गरेका थियौँ। त्यतिखेर बुढाबुढीलाई 60 वर्ष भएपछि गोली हानेर मारिदिन्छ भनेर काङ्ग्रेस साथीहरूले पम्पलेट बनाएर ठाउँ ठाउँमा तपाईँको चाहिँ राखे, तर हामी 2051 सालमा अल्पमतको सरकार बनाउँदा के गर्यौँ? उहाँहरूलाई मार्ने होइन, उहाँहरूलाई भत्ता दिएर सम्मान गऱ्यौँ। यसको कुरा होइन भनेर भन्नुभन्दा हामीले व्यवहारले पुष्टि गऱ्यौँ। अहिले पनि नेकपा एमालेमाथि केही शक्तिहरूले जसरी थारू विरोधी हो, मधेसी विरोधी हो भनेर लगाएका छन्, यो हामी व्यवहारले चिर्नेछौँ, पुष्टि गर्नेछौँ। अहिलेको उम्मेदवारीमा पनि तपाईँले त्यो देखिरहनु भएको छ, हामीले प्रत्येक तपाईँको ठाउँमा समावेशी उम्मेदवारी दिएका छौँ, प्रत्येक वार्डमा हाम्रो तर्फबाट तपाईँको चाहिँ थारू समुदायका साथीहरू उम्मेदवार हुनुहुन्छ, प्रत्येक तपाईँको चाहिँ नगरपालिकामध्ये एउटा नगरपालिकामा मेयर हुनुहुन्छ, प्रत्येक ठाउँ कति ठाउँमा उपमेयर लडिरहनु भएको छ, कति ठाउँमा वडाध्यक्ष लडिरहनु भएको छ, हामी त यो त व्यवहारले पुष्टि गर्ने कुरा हो। जस्तै विकासका पक्षमा एमाले छ, विकासका पक्षमा एमाले विकास चाहन्छ, तर एमाले जातिवादको रडाको मचाएर यो मुलुकलाई अस्थिरता, सामाजिक सद्भाव खलबलाउने कुराको पक्षमा छैन। टिकापुरको सन्दर्भमा छ, टिकापुरको विकासका लागि एमालेसँग भिजन के छ? नेकपा एमालेसँग स्पष्ट भिजन छ, टिकापुर बनाउनको लागि एउटा सुन्दर सहर छ टिकापुर, आफैमा पर्यटकीय क्षेत्र हो। अहिले हामी यही तयारीमा पनि छौँ, पार्टीले राष्ट्रिय रूपमा घोषणा पत्र जारी गरेको छ, स्थानीय रूपमा के घोषणा पत्रमा के कुरा समेट्ने भन्ने विषयमा तयारी छौँ। हामी जनताका बिचमा तपाईँ पत्रकार साथीहरूलाई पनि बोलाएर यो सार्वजनिक गर्नेछौँ। र स्थानीय रूपमा हामीले के देखेका छौँ भने टिकापुर नगरी धेरै सुन्दर नगरी छ, अत्यन्त व्यवस्थित सहरीकरण छ, त्यो व्यवस्थित सहरीकरणका बिचमा यसलाई नमुना सहरको रूपमा विकास गर्न सकिन्छ। अहिलेका आधुनिक सहर विशेष गरिकन एउटा स्मार्ट सिटीको अवधारणा छ, स्मार्ट सिटी भने त परिकल्पना हो, हामी त्यो कुरा धेरै भयो, त्यो टिकापुर बजारलाई बनाउने, टिकापुरलाई बनाउने, तर कुरा धेरै भयो, काम भएको छैन स्मार्टको विषयमा। स्मार्टको विषयमा हामीले सरकारसँग भने सरकारले गरेर मात्रै स्मार्ट सिटी हुने होइन, विकास भनेको पूर्वाधार मात्रै होइन, बाटो मात्रै होइन, खानेपानी मात्रै विकास होइन, विकासका निम्ति त चेतना पनि विकास हो। हामीसँग रहेको अहिले सम्भावनाहरू थुप्रै छन्, जस्तै टिकापुरको सम्बन्धमा हेर्ने हो भने एउटा हाम्रो व्यवस्थित सहरीकरण एउटा आफैमा पनि तपाईँको चाहिँ हामी बिचको सम्भावना हो, यसलाई अझ फराकिलो बनाएर अहिलेसम्म त तपाईँको चाहिँ बाटाहरू त्यही छ, जे छ थियो त्यही छ, यसलाई त बदल्न जरुरी छ, त्यसलाई चेन्ज भएको छ, अब बदल्छ। नेकपा एमाले स्थानीय तहमा यदि विजयी भएमा यो बदल्छ, किनकि हामीसँग 20 मिटर चौडा सडक छन् तर हामी 3 मिटर पिच गरिरहेका छौँ बाटो खाली गरेर, हामीसँग ढल निकासको व्यवस्थित योजना छैन, हामीसँग आवाधिक योजना बनिरहेको छैन, कारण बर्सातमा डुबान पर्ने अब समस्या छ, तपाईँलाई थाहा छ। अनि त्यस्तै टिकापुर अहिले तपाईँको चाहिँ एउटा के हो भने अहिले जो नयाँ टिकापुर भन्यो, नारायणपुर धनसिंहपुर सहितको टिकापुर, यसले भारतीय सीमासँग जोडिएको नगरपालिका पनि हो, त्यसैले यहाँ तपाईँ चाहिँ बन्दरगाह व्यापारिक नाकाको सम्भावना हो, हामीले भारतीय पर्यटकहरू ल्याउन सक्छौँ, कतिपय त आउँछन् पनि, पर्यटक त अहिले पनि आइरहेका छन्, मैले त भन्न खोजेको व्यापारिक नाका भारतसँग गर्न सक्छौँ, त्यसो भयो भने अहिलेको प्रदेश नम्बर 6 र 7का निम्ति मूल व्यापारिक नाका टिकापुर हुनसक्छ, त्यसका निम्ति हामी पहल गर्न सक्छौँ, टिकापुरसँग पर्यटनको सम्भावना छ, तपाईँलाई थाहा छ, टिकापुरमा जे थियो त्यही छ, कतिपय त बचेन, विमानस्थल पहिला विमान चल्थ्यो चल्दैन, यी अबको मेयरलाई आउने चुनौती हो, होइन आउने चुनौती होइन, चुनौती मात्र होइन अवसर पनि हो। जस्तै आजभन्दा 20 वर्ष अगाडि टिकापुरमा तपाईँको चाहिँ यो प्लेन विमान चल्थ्यो, तर आज चल्दैन, तर आज चल्दैन, 20 वर्ष पहिला फेरि चलायो भने त सम्भावना भएन, 20 वर्ष पहिला चल्थ्यो अहिले चल्दैन, अहिले चल्दैन, यो दुःखद कुरा होइन, दुःखद कुरा हो, तर हामीले यसैलाई मेटाउनका निम्ति कोसिस त भएको छ, अहिले पटक पनि आयो, तर सम्भावना छ अहिले पनि, तपाईँ जस्तो हामीले एकदम हतोत्साहित भइहाल्नुपर्ने अवस्था चाहिँ होइन, त्यहाँ भइरहेको एउटा बस्ती हामीले सारेका छौँ, तपाईँ थाहा छ, तपाईँ हाम्रो सहकार्यले त्यो सारिएको बस्ती सारिएको छ, खाली गरिएको छ, सरकारले ग्राभेल गरेको छ त्यो विमानस्थल, त्यो पनि त तपाईँ हाम्रो सपना होइन र, बनाए त सकिँदो रहेछ नि त, होइन हामीले बनायौँ त्यो खाली गऱ्यौँ, त्यो विमानस्थललाई भोलिका निम्ति तपाईँको चाहिँ अझ सम्भाव सञ्चालन गर्न सक्ने सम्भावना छन्। जस्तै
मानसरोवर यात्रामा जाने पर्यटकहरूका निम्ति त्यो विमानस्थल 2-3 महिनाका निम्ति अस्थायी रूपमा पनि हामी सञ्चालन गर्न सक्छौँ। त्यसका निम्ति कन्सेप्ट हुनु जरुरी छ। अब तपाईँको स्थानीय तह भनेको त त्यो खालको बनाएर एउटा स्थानीय सरकार हो, त्यो स्थानीय निकाय होइन पहिलेको जस्तो, शक्तिशाली सरकार हो। तपाईँलाई भन्नु, पर्यटनको सन्दर्भमा टिकापुरमा कति सम्भावना छ? आज संसारमा नदी किनाराका बस्तीहरू सभ्यताका तपाईँको चाहिँ सूचकका रूपमा चिनिन्छ। हामीसँग कर्णाली नदीको तटीय अवस्थिति छ, हामीसँग टिकापुर पार्क छ, कर्णाली नदीमा ऱ्याफ्टिङको मात्र सम्भावना होइन, के बनाउन सकिँदैन त्यसलाई? मैले अघि पनि भने नमुना सौरीकरण हामीले गर्न सकेका छैनौँ, तपाईँलाई रमेशजी म फेरि पनि भन्न चाहन्छु, हामी आज स्थानीय निकायको निर्वाचन 54-74 गर्दैछौँ, 20 वर्ष भयो निर्वाचन नभएको, 15 वर्ष त स्थानीय निकाय कर्मचारीले चलाए, जनप्रतिनिधिविहीन भयो, अनि कसरी हुन्छ विकास, कसरी बन्छन् नीति? त्यसैले हामीसँग सपना छ, अहिले पनि बनाइरहेका छौँ, टिकापुरलाई स्मार्ट सिटी बनाउने कुरा, टिकापुरलाई व्यवस्थित सहरीकरण गर्ने कुरा, यहाँको पर्यटन विकासका निम्ति योजना बनाउने कुरा, स्थानीय चुनाव लड्दा त स्थानीय एजेन्डा पनि चाहिएन, स्थानीय एजेन्डा लिएर अनि बाटोहरू निर्माण गर्ने, भित्री चक्रपथ निर्माण गर्ने एजेन्डा हामी ल्याउन सक्छौँ, बाहिरी चक्रपथ निर्माण गर्ने योजनाहरू हामी ल्याउन सक्छौँ, र स्वास्थ्यको सम्बन्धमा हामी योजना ल्याउन सक्छौँ, शिक्षाको सम्बन्धमा हामी योजना ल्याउन सक्छौँ, टिकापुरलाई शैक्षिक नगरीको रूपमा पनि चिनिन्छ, यहाँको शैक्षिक विकासका निम्ति अब प्राविधिक शिक्षासँग यसलाई कसरी जोड्न सकिन्छ, रानी जमरा कुलरिया सिँचाइ आयोजना हामीसँग बनिया छ, सिँचाइ कुलाहरू हाम्रा खेतमा अब उपलब्ध छन्, तथापि कृषि उत्पादनलाई हामी कसरी बढाउन सक्छौँ, कृषि उत्पादनलाई प्रविधिसँग कसरी जोड्न सक्छौँ, शिक्षालाई प्रविधिसँग जोडेर जस्तै पोलिटेक्निकल इन्स्टिच्युट हामीसँग छ, अहिले भर्खरै तपाईँको चाहिँ आइएससिजी त्यहाँ तपाईँको चाहिँ पढाइ सुरु भएको छ, अब कृषि पढाइलाई माथि बढाएर त्यसलाई एउटा कृषि उत्पादनको केन्द्रकै रूपमा विकास गर्न सक्ने सम्भावना छ, यी पर्याप्त सम्भावनाहरू छन् हामीसँग, हामी यही एजेन्डा लिएर जनताका बिचमा फेरि पनि जान्छौँ। विकासको पक्षमा एमाले टिकापुरको समग्र विकासको एजेन्डा आउँछ, एउटा परिकल्पना जस्तो प्रतिबद्धता गर्छ त्यो पुरा गर्छ, पुरा गर्ने गरी एमाले लाग्छ, त्यही ढङ्गको हाम्रो उम्मेदवारी पनि भएको छ, उम्मेदवारी पनि हामीले अत्यन्त सशक्त उम्मेदवारी, बौद्धिक उम्मेदवारी दिएका छौँ, नगरको हामी मुहार फेर्नका निम्ति जनताका बिचमा यसपटक मत दिनुहोस् भनेर गइरहेको। अन्तिममा केही भन्नुहुन्छ कार्यक्रम मार्फत? अन्तिममा मुलुक स्थानीय निर्वाचनको सँगारमा छ, कुनै अनौठो भएन भने अबको 1 महिना 10 दिनभित्र मुलुकभरि स्थानीय निर्वाचन सम्पन्न भइसक्नेछ, हामी जनताका बिचमा जनताहरू यतिखेर कसलाई मत दिने भनेर बहस गरिरहेका छौँ, कम्तीमा म आम नेपाली जनताहरूलाई, यो क्षेत्रवासीलाई, यो टेलिभिजन हेरेर बसिरहेका आदरणीय दर्शक साथ महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँहरू मत दिँदाखेरि एकपटक सोच्नुहोस्, यो मुलुकका निम्ति जिम्मेवार राजनीतिक पार्टी को हो, कसले गर्न सक्छ तपाईँले सोच्नुहोस्, तपाईँको यो मत यो मुलुक निर्माणका निम्ति कसले ढुङ्गा बन्न सक्छ, ठिक ठाउँमा सदुपयोग भयो भने, यदि तपाईँले फेरि पनि गलत ढङ्गले यो मतको प्रयोग भएको पाइयो भएछ भने यसको समाज फेरि पनि यसै गरी हामीले दुःख झेल्नुपर्नेछ, र समृद्धिको सपना, विकासको सपना, सुशासनको सपना र शान्तिको सपना, यसलाई मध्यनजर गर्दै मतदान गर्न आग्रह गर्दछु, र विशेष गरी तपाईँलाई यो कार्यक्रममा बोलाएर मसँग कुरा गर्ने कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद, म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज हामीले समग्र टिकापुरको विकास, एमालेको राजनीति र स्थानीय चुनावको बारेमा कुराकानी गरी, जसका लागि आज हामीसँग आउनुभएको थियो नेकपा एमालेका केन्द्रीय प्रचार विभागका सदस्य मातृका तिमल सेना। विशेष यही सकिन्छ, रमेश बजगाई बिदा चाहन्छु, नमस्कार। Oh, oh, oh.